नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नौपाने। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ला र नेतृत्वले पूर्णता पाउला भन्ने अपेक्षा गरिएको थियो। अनि पुसमा उसको राष्ट्रिय सम्मेलन सकिएसँगै जति पनि रिक्त पदहरू थिए ती पदहरूमा पूर्णता पाउने अपेक्षा गरिएको थियो। यद्यपि भर्खरै सकेको केन्द्रीय समितिको बैठकले केही केन्द्रीय सदस्यहरूको मनोनयन गर्न बाहेक अन्य विषयहरूलाई थाती राख्दै जेठ 20 गतेका लागि बैठक सकिएको छ। माओवादी केन्द्रलाई पदाधिकारी चयन गर्न किन सकस भइराखेको छ अनि पार्टीभित्र एमसिसीलाई यथास्थितिमा नस्वीकार्ने पार्टीको लाइन विपरीत एमसिसीलाई अगाडि बढाउने जुन नेतृत्वको निर्णय थियो त्यो विषयमा पनि छलफल किन हुन सकेन। आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ माओवादी केन्द्रका एकजना नेता जो प्रदेश समन्वय समिति छ उहाँहरूको एउटा त्यसको इन्चार्ज पनि हुनुहुन्छ डिलाराम आचार्य। आचार्य सर नमस्कार, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। माओवादी केन्द्रको यो बहुप्रतीक्षित भन्छु म यसलाई, किनकि धेरै नेताहरूले पनि यसलाई निकै प्रतीक्षाका साथ पर्खिएका थिए यो कमिटीको बैठकलाई, केन्द्रीय समितिको बैठकलाई। र यो बैठकले चाहिँ माओवादीभित्र देखिएका साङ्गठनिक संरचनाहरूले पूर्णता पाउला, एउटा पार्टी जुन एउटा तदर्थ रूपमा चलिराखेका छ तदर्थ समितिबाट चाहिँ उन्मुक्ति होला भन्ने अपेक्षा गरिएको थियो। तर यहाँहरूले केही गर्न नसकिएर बैठक फेरि जेठ 20 गतेसम्मका लागि स्थगित भएको छ अथवा सकिएको छ। किन पदाधिकारी चयन गर्न सकस भइराखेको छ यहाँहरूलाई? अनि पदाधिकारी चयन गर्न सकस भन्ने भन्दा पनि पछिल्लो टाइममा के भयो भने अलिकति टाइम चाहिने हाम्रो यो पछिल्लो एमसिसीको घटनापछि पार्टीमा पदाधिकारी चयन र अरू विषयभन्दा एमसिसीको मुद्दा चाहिने प्रधान भएर आयो। त्यसमा छलफल केन्द्रित भयो अलि लामो समय। र फेरि पार्टीमा एउटा समझदारी बनोस् भन्ने चाहिने अध्यक्षको पनि र अरू नेताहरूको पनि के भन्दाखेरि अब एकदम छिना झप्टीको रूपमा भन्दा पनि एउटा समझदारी बनेर पदाधिकारीको निर्वाचन होस्, स्थायी कमिटी बनोस्, पोलिट ब्युरो बनोस्, त्यो एउटा सहज प्रक्रियामा जाओस् भन्ने चाहिने चाहना हो। त्यसलाई अब अझै त्यसको निम्ति अनुकूल वातावरण नबनेको हुनाले हामी चाहिने चुनावमा केन्द्रित भएर जाउँ, चुनावपछि जेठ 20 को चाहिने बैठकमै यी सबै कुराहरूमा टुङ्गाउला भनेर हिजो निर्णय गरेर उठ्यौँ। त्यही त, अब यहाँहरूको राष्ट्रिय सम्मेलन भएको पनि पुसमा, अहिले फागुनको अन्तिममा छौँ हामी। यतिका महिनासम्म यतिका दिनसम्म त सहमति गर्न सकिएन भने अब जेठ 20मा त्यस्तो के जादु हुन्छ त्यहाँ सहमति होला? होइन भने अधिकांश यहाँहरूको राष्ट्रिय सम्मेलनको हलमा पनि त्यही हलले नै बरु सहमति हुँदैन भने निर्वाचनको प्रक्रिया मार्फत भए पनि यो चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने आवाज पनि बुलन्द भइरहेको थियो। अब निर्वाचन पनि नगर्ने, सहमति पनि नगर्ने हो भने त पार्टी तदर्थ रूपमा कहिलेसम्म चलिरहेको छ? अनि यस्तो भद्रगोल अवस्था लिएर तपाईँहरू चुनावमा जाने भन्दै हुनुहुन्छ। एमसिसीमा पनि यहाँहरूले चाहिँ 3 जना नेताको नोट अफ डिसेन्ट केन्द्रीय समितिको बैठकमा राखेको देखियो। अब यस्ता किसिमका विषय लिएर जनतामा जाँदाखेरि के नतिजा आउला? नै यसमा एउटा कुरा त के हो भन्दाखेरि अब अरू पार्टीको खास गरेर नेपालमा प्र्याक्टिसमा भएका काङ्ग्रेस एमालेको र हाम्रो एउटा फरक के हो भन्दाखेरि हामीले पदाधिकारी हलबाट छान्दिनौँ र अध्यक्ष पनि हामीले केन्द्रीय समिति हलबाट छानिएपछि अध्यक्षलाई चाहिँ नै पहिलो बैठकबाट सर्वसहमतिबाट निर्वाचित गरेका हौँ। त्यसकारण यो जुन पदाधिकारीको निर्वाचनको प्रक्रिया हो अरूको र हाम्रो फरक के हो भने अरूले हलमै बाक्सा थापेर लड्छन्। हाम्रो केन्द्रीय समिति निर्वाचन भएपछि त्यसभित्रबाट चाहिँ निर्वाचन गरेर छानिने प्रक्रिया हो पहिलेदेखिको। त्यसले गर्दाखेरि त्यो थोरै फरक छँदैछ। अब यो सबै गरेर जान पाएको राम्रो हुन्थ्यो, अहिले सम्भव भएन। यो सम्भव नहुनुको अर्थ फेरि अब फोर्स त यही हो, अध्यक्ष छँदैछ। हिजो एकदलीय के अरे एक पदीय रूपमा पनि प्र्याक्टिस भएर आएको पार्टी हो यो। पहिले त महामन्त्री हुन्थ्यो, बहुपदमा चाहिँ नि हामी थिएनौँ। त्यसले गर्दाखेरि अब यसले चाहिँ नि ठुलो असर गर्छ। पदाधिकारी नहुँदादेखि धेरै कुरा बिगारिहाल्छ।
भन्ने कुरा बिल्कुल होइन। त्यो त होइन, तर पनि आम कार्यकर्ताको जुन राष्ट्र सम्मेलनमा उठेका त्यहाँका कार्यकर्ताको आवाजलाई सम्मान गर्ने हो भने त बहुपदीयमा जाने, पार्टी चाहिँ अलिकति एकल नेतृत्वमा भयो, विधानमै व्यवस्था भयो। अब बहुपदीयमा जानुको विकल्प त हाम्रो अगाडि छैन, तर अलिकति ढिलो हुने भयो। हामी जेठसम्ममा यसलाई चाहिँ टुङ्गाउने गरी तयारीमा जान्छौँ। ल ठिक छ, त्यो विषयलाई एकतिर छोडौँ। एमसिसी राष्ट्र सम्मेलनमै यथास्थितिमा पास गर्नु हुँदैन, संसदीय समितिको बैठकमा पनि अब यसरी चाहिँ जानु हुँदैन भन्ने किसिमको निर्णय त पार्टीले गरेकै हो होइन। तर अध्यक्षले केही नेताहरूलाई निवासमा बोलाएर रातारात सहमति गराएर जानुपर्ने बाध्यता, दबाब के आइलाग्यो माओवादीलाई? यसो यो बाहिर पनि आएको छ। हेर्नुहोस्, एउटा कुरा त के हो भन्दाखेरि हाम्रो जुन दात्री राष्ट्रहरूबाट यो दात्री राष्ट्रबाट लिने जुन चाहिने सहयोग छ, त्यो सहयोगको बारेमा हामीले चाहिने हाम्रो देशमा एउटा क्लियर भिजन बनाउन सकेका छैनौँ। यो यसको एउटा पाटो छ। ठिक छ, किनभने अमेरिकाले हामीलाई सहयोग गर्न थालेको अब अर्को वर्ष चाहिने 75 वर्ष पुग्छ। उनीहरू निरन्तर रूपले अमेरिकनहरू हामीलाई सहयोग गरिरहेका छन्, अरू देशले पनि सहयोग गरेका छन्। तर हामीले हाम्रो प्राथमिकता तोक्न सकेका छैनौँ। हामी केमा सहयोग लिन्छौँ, केमा लिन्नौँ, कुन कुन विषय चाहिँ हाम्रो आफ्नो राष्ट्रिय आफ्नो आन्तरिक आय स्रोतबाट चाहिँ माथि उठाउँदै जाने कुन कुन विषयमा हामी लिन्छौँ भन्ने कुरामै हामी क्लियर छैनौँ। एउटा अन्यल छ नेपालमा, जसले ल्याएर जे हाल्दै पनि हुन्छ, राष्ट्रिय नीति बन्न सकेन, जसले ल्याएर जे हाल्दै पनि हुन्छ। जस्तो इन्डियन एम्बेसीले 5 करोडसम्म स्कुल आफ्नो इच्छा अनुसार खर्च गर्न पाउँछ। अब त्यसमा चाहिँ हामी अङ्कुश लगाउन सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा पाटो त यो छ। अर्को एमसिसीको कुरा के हो भन्दाखेरि एमसिसीमा हामीले चाहिँ यथास्थितिमा एमसिसी पास गरिदिनु भनेर चाहिँ अडान लिएकै हो। महाधिवेशनको निर्णय पनि त्यही हो र हामी सबैको स्पिरिट पनि त्यही हो। तर पछिल्लो समय कस्तो हाम्रो अगाडि कस्तो देखा पर्यो भन्दाखेरि अब एमसिसीमा केही मुद्दाहरू सदनबाट पास गरेर हाम्रो स्ट्यान्डसहित पास गर्ने कि कमा फुल स्टप केही नगरिकन पास हुन दिने भन्ने एउटा चुनौती हाम्रो अगाडि आयो। त्यो आउँदाखेरि हामीलाई के लाग्यो भन्दाखेरि वास्तवमा जस्ताको तस्तै पास हुने भन्ने त पार्टीको नीति पनि होइन, महाधिवेशनको नीति पनि होइन, हामीले सोचेको कुरा पनि होइन। यसमा कमसेकम हामीले स्ट्यान्ड लिन अडिन सक्ने, हाम्रा यी मुद्दाहरू छ नै भनेर चाहिँ देखिन सक्ने 8, 10, 12वटा बुँदा हामीले आफ्नो सदनबाट पास गरेर जान्छौँ भनेदेखि एउटा टेक्ने ठाउँ हुन्छ हामीलाई। व्याख्यात्मक घोषणा व्याख्यात्मक घोषणा गरेर 12वटा बुँदा लिएर जाँदाखेरि हामी अमेरिकासित स्ट्यान्ड लिने ठाउँ के हुन्छ भने हाम्रो सदनले तिम्रो एमसिसीलाई जस्ताको तस्तै स्वीकार गरेको त होइन। स्वीकार त के गर्यो भने 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित हामीले स्वीकार गरेका हौँ। अब तपाईँले यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न? हामीले एमसिसीको रकम त लिने भयौँ, तर यी हाम्रा 12वटा चाहिने जुन चासो छन् यसलाई सम्बोधन गरेर मात्रै हामी लिन्छौँ भनेर एउटा देशले टेक्ने ठाउँ हुने भयो एमसिसीको प्रश्नमा। अब यसरी जान दिने कि काङ्ग्रेस एमालेलाई मिलेर चाहिने जान दिने, कमा फुल स्टप केही पनि नगरिकन जान दिने, यो दुईवटा प्रश्नमा हामीले फैसला गर्नुपर्छ भन्ने कुरा चाहिँ लगातार चाहिने सिनियर नेताहरूको मिटिङ 3टा बैठक हामी बस्यौँ गम्भीर रूपले। पहिलो बैठकमा हामी चाहिने बिल्कुल यो विरुद्धमा जाने भन्ने निष्कर्षमा पुग्यौँ र बाहिर पनि मिडियामा आयो, साथीहरू जोसुकै आओस्, जोसुकै बोल्नुभयो त्यही निर्णयको आधारमा बोल्नुभएको। उहाँहरूको व्यक्तिगत कुरा बिल्कुल होइन, हामीले अस्वीकार गर्छौँ भनेर जुन बोल्नुभयो हामी पनि बोल्यौँ, त्यो चाहिने त्यही निर्णयको। तर दोस्रो बैठकमा के हो भने केही खोज्ने कि यसलाई जस्ताको तस्तै जान दिनुभन्दा त यसमा एउटा टेक्ने ठाउँ, एउटा खुड्कीलाई कहीँ भेटिन्छ भनेदेखि टेक्ने ठाउँ नेपालको निम्ति बनाइदिने कि भन्ने कुरा चाहिँ नै उठ्यो मिटिङमा। खास गरेर अध्यक्षले त्यो विषय राख्नुभयो र हामी चाहिँ टेक्ने ठाउँ खोजौँ न भन्नेतिर गयौँ। पछि त्यही विषयमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका ज्ञाता जो नेपाली नै हुन्, संसारका विभिन्न ठाउँमा बसेका नेपाली विद्वानहरूसित कुरा गर्दाखेरि होइन यसरी टेकेर गयौँ भनेदेखि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि हाम्रो सदनले या त्यो सम्बन्धित सहयोग लिने देशको चाहिँ सदनले पास गरेको कुरा केही पनि हुन्न भन्ने त हुन्न। यो त अन्तर्राष्ट्रिय रूपमा यस विभिन्न माध्यमबाट हामीले चाहिँ कानुन रूपले यस्तो गरेका प्रचलन पनि छन्। जस्तो गोर्खा भर्ती केन्द्रकै सन्दर्भमा सम्झौता भइसकेपछि चाहिँ हाम्रो सदनले तत्काल एउटा राज्यको इकाइ जे थियो, यद्यपि राणा शासन थियो, राजा थिए, तर उनले के भन्यो भने गोर्खा भर्ती केन्द्र ब्रिटिस र चाहिँ इन्डियाले हाम्रा गोर्खालीहरूलाई भर्ने गरे भने तर फेरि यी भाडाका सिपाही भनेर चाहिँ मानिने छैनन्
भन्ने कुरा हाम्रो राज्यले निर्णय गर्यो। पछि त्यो चाहिँ नि अन्तर्राष्ट्रिय कानुनमा अन्तर्राष्ट्रिय सम्झौतामा त्यसलाई एड गरियो र हाम्रा देशका नागरिकहरू जो ब्रिटिस र भारतमा गएर लड्छन् ती चाहिँ नि भाडाका सिपाही मानिन्न। तत्काललाई यहाँहरूलाई जनतालाई जवाफ दिने गरीको एउटा चाहिँ भरोसा भयो अथवा आड भयो। जनतालाई जवाब दिने कुरा मुख्य भएन। मुख्य के भने एउटा टेक्निक ठाउँ त अमेरिका जस्तो देशसित जसले कमा फुलस्टप केही तलमाथि नगरिकन पास गर भनेर चाहिँ धम्काइरहेको छ, उसको विदेश मन्त्रीले यहाँका सबै नेतालाई फोन गरेर चाहिँ नि हप्काइरहेको छ। तपाईँले त हेर्नुहोस् नि मिडियामा हुन्छ। त्यो बेलामा हामीले नेपालको निम्ति एउटा टेक्निक ठाउँ बनायौँ। अब यसलाई चाहिँ अर्को पक्षले भन्न सक्छ यिनी राष्ट्रघात गरे के गरे भन्ने पनि ठाउँ छ। तर हामीले के देख्छौँ भन्दाखेरि भविष्यसम्म नेपाल चाहिँ जसले जे ल्याउँछ जस्तो सहयोग ल्याउँछ हामी जस्ताको तस्तै मान्ने पक्षमा छैनौँ। हाम्रा आफ्ना स्ट्यान्डहरू छन्, आफ्ना चासोहरू छन्। ती चासाहरूलाई चाहिँ हामीले आफ्नो सदनबाट पास गरेर आफ्नो स्ट्यान्डमा बस्न सक्छौँ भन्ने कुरा त स्थापित भयो नि। तर यहाँले यसलाई व्याख्या गरिरहे पनि अध्यक्ष पुष्पकमल दाहालले नेताहरूलाई बोलाएर अब एमसिसीका विषयमा हामी ब्याक भयौँ भने सभामुखको जागिर पनि खतरामा छ, तपाईँको एकीकृत समाजवादीका सांसदहरूको पद पनि जाने भयो, तसर्थ यो धेरै कुराहरू गुमाउनुभन्दा बरु एमसिसीमा समर्पण गरौँ भनेर चाहिँ तपाईँहरू समाजवादीका सांसद जोगाइदिन र सभामुख अग्निप्रसाद सापकोटालाई जोगाउनका लागि चाहिँ एमसिसीमा लत्रिनु भयो। अझ तपाईँले यो चाहिँ नि तपाईँले यो भनेको कुरा एउटा परिघटना हो जो सबैका आँखामा पर्छ। योभन्दा अझ पर हेरौँ एकचोटि। तपाईँको मिडिया हो तर भएको कुरा छलफल गर्न त के हुन्छ। ठिक छ। तपाईँले अमेरिका भन्दा बित्तिकै युरोप चाहिँ नि सामान्य गुनासासहित अमेरिकाले जता डराउँछ उतै हिँड्छ भन्ने कुरा देखिएकै छ। अमेरिका युरोप अब हामी गठबन्धनबाट बाहिर हुँदा बित्तिकै काङ्ग्रेस एमालेदेखि लिएर दरबारियाहरू सबै एउटा ब्लकमा अमेरिका युरोप दरबारियाहरू र हाम्रा दक्षिण छिमेकीहरू वास्तवमा जसलाई यो परिवर्तन धेरै मन परेको छैन। यो ब्लक एक ठाउँमा आउने हामी बाहिर निक्लिएर जाने हो भनेदेखि नेपालमा यो जुन हामीले परिवर्तन गरेका छौँ, हामीले जस्तो संविधान लेखेका छौँ, यी सबै मुद्दाहरू स्थापित रहन्छन् कि सिद्धिन्छन् भन्ने पनि हाम्रो प्रश्न थियो। सभामुख ठुलो कुरा थिएन। मैले त तपाईँलाई पहिलोचोटि यो मिडियामा भने सभामुख मुख्य कुरा होइन, किनभने अग्निप्रसाद सापकोटा सभामुख भएर जन्मिएको पनि होइन, सभामुख भएर मर्ने पनि होइन। माधव नेपालको पार्टीलाई उनको पार्टी बनिसक्यो, स्थापित भइसक्यो, भोलि एउटा गठबन्धनमा जाला अथवा नजाला एउटा रिजल्ट आउला। अब त्यो एउटा स्थापित भइसक्यो, त्यसलाई चाहिँ 14वटा सांसद हटाउँदा बित्तिकै उनीहरूको प्राण गइहाल्छन् मरिहाल्छन् भन्ने कुरा पनि होइन। योभन्दा गम्भीर कुरा त के भने हामीले जे परिवर्तन गरेका छौँ, देश एउटा प्रगतिशील बाटोमा गएको छ। यद्यपि जनताका धेरै ठुला गुनासा पनि छन्, किनभने राजनीतिक रूपले हामीले धेरै ठुला परिवर्तन गऱ्यौँ। तर यसको दिनानुदिनको जनताको जीवनमा चाहिँ यसले प्रभाव पार्न सकिरहेको छैन। हुन त यो टाइम लाग्ने कुरा हो, तर पनि त्यो दिशामा हामी जान जुन सकिरहेका छैनौँ त्यो एउटा पाटोको गुनासो त छ। तर हामीले गरेको परिवर्तन त ठुलो हो नि। हिजो तपाईँले त गाउनुभयो कि भएन, अलि सानो हुनुहुन्छ उमेरले, श्रीमान गम्भीर नेपाली चाहिने चौरमा चाहिने खाली खुट्टा स्कुलमा हिउँ परेको तुसारो परेको ठाउँमा पछाडि पार्टी बोकेर त्यो चाहिने के अरे सल्लाहको चाहिने फैलो बोकेर श्रीमान गम्भीर नेपाली गाउने मान्छे त हामी हौँ नि। तर हाम्रा छोराछोरीले अहिले सयौँ थुङ्गा गाउन थालेका छन्। रामवरण हुन् या विद्यादेवी भण्डारी हुन्, जनताका छोराछोरी चाहिने राष्ट्र प्रमुख हुन थालेका छन्। धेरै ठुलो परिवर्तन हामीले गरेका छौँ। यद्यपि यसलाई अझ सिँगार्न, अझ विकसित गर्न, अझ परिमार्जित गर्न र जनताको जीवनसम्म यो परिवर्तनको अनुभूति पुर्याउने एउटा लडाइँ बाँकी छ। तर पनि यो परिवर्तनलाई जोगाउने कि यो जेसुकै होस् भनेर चाहिने हामी पछि हट्ने भन्दाखेरि परिवर्तन जोगाउनु पर्छ भन्ने दिशामा हामी गएका हौँ। परिवर्तन जोगाउन चाहिँ तपाईँहरूको गठबन्धनले मात्रै गर्ने, अरू आयो भने चाहिँ परिवर्तन अरू आएर होइन, अरू आएर बिग्रिने कुरा पनि होइन। तर फेरि तपाईँले राजनीतिक रूपले त स्ट्यान्ड त हेरिराख्नुको छ नि। तपाईँले मैले जुन अघि गठबन्धन भने त्यो गठबन्धन बन्दै जान्छ भनेदेखि त्यसले कहाँ पुर्याउँछ? त्यो बन्दिन भनेदेखि र हामी त्यसको बिचमा उभिएर एउटा चाहिँ नेपाल एउटा खुड्किलो कमसेकम 12 बुद्धि छ है तिमीसित, हामी भोलि रहौँ नरौँ, किन मान्छे त आजको भोलि मर्न पनि सक्छ। तिमीसित एउटा 12 बुद्धे मुद्दा छ जो तिम्रो सदनले पास गरेको, जो तिम्रो कानुन हो, जो तिम्रो संविधान जस्तै हो, त्यसमा टेक है भन्ने कुरा चाहिँ भन्ने ठाउँ राख्नु आफैमा धेरै ठुलो कुरा हो।
यही गरेर चाहिँ एमसिसीको पक्षमा गए यिनीहरू चाहिँ राष्ट्रिय गद्दार हुन् के हुन् भन्न पनि सकिने भयो। तर के हो भने एउटा टेक्निक ठाउँ बनाउनु हाम्रो भावी पुस्ताको निम्ति या आजभोलिको निम्ति या भोलि हामी चाहिँ एउटा अमेरिकासित डिल गर्नको निम्ति धेरै ठुलो हतियार हामीले हाम्रो सदनबाट पारित गरेर खडा गरेका छौँ। यो धेरै ठुलो कुरा हो। अब यहाँहरूको केन्द्रीय कमिटीको बैठक सकिएको छ, जेठ 20 गते अर्को बैठक बस्दैछ र केन्द्रीय कमिटीको मूलत निर्णय हेर्ने हो भने अब यहाँहरू चुनावमा बढी केन्द्रित हुने देखिन्छ। यहाँहरूको निर्णय हेर्दाखेरि चुनावमा जाँदाखेरि अब यहाँहरूले त एमसिसीको विपक्षमा सडकमा सङ्घर्ष गरेको, नाराबाजी गरेको, पानीको फोहरा खाएको, टियर ग्यासले चाहिँ कार्यकर्ताहरू चाहिँ सडकमा लडेको त हो। अब त्यो पार्टी जाँदैछ जनताका घर दैलोमा, पार्टीले पूर्णता पाएको छैन। अब यहाँहरूले जुन किसिमको माओवादीको परिकल्पना गर्नुभएको छ, विधानमा लेख्नु भएको छ, त्यो अनुसारले पार्टीलाई फर्मेसन गर्न सक्नु भएको छैन। अब तपाईँहरूलाई कार्यकर्ताहरूले अझै पनि किन साथ दिने? जसरी अहिले पछिल्लो पटक केन्द्रीय कमिटीमा कतिपय आकाङ्क्षीहरू नआउँदाखेरि म पार्टीमै रहिनँ भनेर चाहिँ पार्टी छोड्ने क्रम पनि बढेको छ, असन्तुष्टि पनि छ। अनि सँगसँगै अब यसरी नेतृत्वको एकात्मक शैली चल्दैन, अब पार्टी सामूहिक निर्णयमा जान्छ भनिरहँदाखेरि एउटै परिवारबाट 6 जनासम्म केन्द्रीय कमिटीमा आए भन्ने र बाहिर चाहिँ भन्ने, भित्र हलमा बोल्न नसक्ने त्यो मनोवृत्ति त अहिलेसम्म रहिरहन्छ भने यो लोकतान्त्रिक अझै बनिसकेका छैन माओवादी, होइन? नै यसो हेर्नु सबै एक यसमा के छ भन्छ भने हाम्रो जीवन एउटा सङ्घर्ष भए जस्तै पार्टी जीवन पनि सङ्घर्ष हो। हामी पार्टी जीवनमा चाहिने या व्यक्तिगत जीवनमा कति कम्युनिस्ट हुन सकेनौँ भन्ने कुरा पनि सधैँ स्थिर रूपले एउटै नम्बर रहिरहन्न। कहिले कुनै मान्छे 70, 80, 90% कम्युनिस्ट हुन्छ, कहिले त्यसको ग्राफ घट्छ। जब ऊ सडकमा हुन्छ, सङ्घर्षमा हुन्छ, झेलनेलमा हुन्छ, भूमिगत हुन्छ, त्यो बेला उसको कम्युनिस्टको चाहिँ ग्राफ माथि हुन्छ। जब ऊ सरकारमा हुन्छ, सत्तामा हुन्छ, के हुन्छ, सुविधामा हुन्छ, त्यो बेला उसको ग्राफ घट्छ। यो अप डाउन भइराख्ने कुरा हो। सर्लक्कै एउटै चाहिने उसमा जान्न। त्यो लडाइँमा हामी पनि छौँ। हाम्रो चाहना के हो भने एउटा चाहिने सुव्यवस्थित, सुसङ्गठित एउटा कम्युनिस्ट पार्टी बनोस्। हाम्रो पछाडिको पनि जुन पिँढी छ त्यो चाहिने एउटा सङ्गठित भएर निरन्तर रूपले कम्युनिस्ट आन्दोलनमा लागिरहोस्। हाम्रो पछाडि पनि कम्युनिस्ट आन्दोलन फलिफुलिरहोस् र समाजमा भएको अन्याय, व्यथिति जुन छ, विभेदहरू जुन छ, त्यो क्रमशः हट्दै जाओस्। आजको भोलि चमत्कार नहुँदो रहेछ, तर क्रमशः हट्दै जाओस् र समानता र न्यायको दिशामा समाज अगाडि बढोस् भन्ने लडाइँ हो यो कम्युनिस्ट पार्टी भनेको। अब यसमा विभिन्न पाटा पक्ष हुन्छन्। तपाईँले भनेको कयौँ साथीहरूलाई म केन्द्रीय समितिमा पक्का पर्छु भनेर चाहिँ हिसाब गरेको बसेको होला, ऊ नपर्दाखेरि उसलाई थोरै चिसो पर्यो होला, कुनै परिवारबाट अलिकति धेरै मान्छे पर्यो होलान्। अब त्यसमा पनि त्यो परिवारको सदस्य भएको कारणले मात्रै परेको, उनको व्यक्तिको फेरि सङ्घर्षमा छुट्टै पृष्ठभूमि छ, लगानी छ भनेर पनि फेरि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। किनभने कम्युनिस्ट पार्टी भनेको त परिवार नै हो। आखिर परिवारभित्र विभिन्न कुनै परिवारका 2 जना 3 जना पनि हुन्छन्, कुनै धेरै परिवारका हुन्नन्। त्यो त फेरि उनको आफ्नो त्याग, तपस्या, लगानी, निरन्तरताले चाहिँ नै निर्धारण गर्ने कुरा हो। त्यसो भएर यो एउटा लडाइँ हो। अब हामीले यसो भन्दिनँ, मैले यसो भन्दिनँ, कमसेकम हामीले जुन हिजो सदस्यहरू छान्यौँ ती सर्वोत्कृष्ट हुन् भनेर चाहिँ नै मैले भन्दिनँ। त्योभन्दा असल राम्रा मान्छे छुटेका पनि होला, हाम्रो ध्यान नपुगेको पनि होला। अनि यस्ता गल्ती गरिरहने हो भने कहिले चाहिँ तपाईँहरूले चाहिँ गल्ती रहित त के भेटाउनुहुन्छ र? तर पनि एउटा जस्तो नेतृत्वले अब यी तमाम कुराहरू, गुनासाहरू सुनिरहँदाखेरि कहिलेकाहीँ चाहिँ नेतृत्वले नैतिकता प्रदर्शन गर्नुपर्ने पनि त हुन्छ नि। राजनीतिमा नैतिकता भन्ने पनि त चिज त कहीँ न कहीँ त बाँकी हुन्छ, होइन? थोरै अलिकति त्यो नैतिकता प्रदर्शन गरिदिएको थियो भने जुन किसिमको एउटा निराशा थियो त्यो एउटा उत्साहमा परिणत हुन्थ्यो होला। किनभने अहिले चुनावको माहौल छ, यी सानातिना कुराहरू स्वार्थमा नअल्झिएको थियो भने त मैले कार्यकर्ताको मनोभावना सुनाइराखेको छु यहाँलाई। नै यसो अब केही कार्यकर्ताहरू त जसो गर्दाखेरि पनि निराश हुन्छ। यसो गर्दा एउटा निराश हुन्छ, अर्को गर्दा अर्को हुन्छ। त्यो हिसाब गर्न थाल्यो भनेदेखि त तपाईँले कहिले निर्णय गर्नै सक्नुहुन्न। अब जहाँसम्म फेरि समग्र पार्टीको कुरा चाहिँ के छ भन्दाखेरि तल चाहिँ नि वडादेखि, टोलदेखि गाउँपालिकासम्म र प्रदेशसम्म सम्मेलन भएर एउटा सेटमा पार्टी छँदैछ। केन्द्रीय समितिमा को पर्यो परेन भन्ने पनि त्यो सामान्य मुद्दा होला, त्यो आम कार्यकर्ताको मुद्दा हुन्न। फेरि केही सीमित केही व्यक्तिहरू परेनन् भनेर आकाङ्क्षीहरू नपर्दाखेरि थोरै निराशा हुने पनि 2-4 जना होलान्, परिम भनेर धेरै प्रफुल्ल हुने पनि 2-4 जना होलान्।
म त 2047 सालमा केन्द्रीय समितिमा आएको मान्छे हो, अहिलेसम्म निरन्तर छु। यहाँ धेरै देखिन्न, दुःख मात्रै छ। साथीले केन्द्रीय समिति भन्नुहुन्छ, यहाँभित्र त दुःख छ, कठिनाइ छ, अप्ठ्यारो छ। तपाईँ चाहिँ गैडाको जस्तो छाला लिएर मञ्चमा बस्नुपर्छ, तलबाट ठोक्छन् मान्छेले तलबाट ठोक्दाखेरि तपाईँ मुसु हाँस्नुपर्छ, रिसाउन पाउनुहुन्न, त्यसको चाहिँ जवाब दिन पाउनुहुन्न। तपाईँले लिडर भनेको त त्यो हो नि। त्यसले गर्दाखेरि यो पाटो एउटा छँदैछ। तर पनि के भने समग्रमा पार्टी सङ्गठन चाहिँ अहिले एक किसिमले महाधिवेशनको वरिपरि आउँदाखेरि एमालेसितको विभाजनपछि हामी थोरै व्यवस्थित भएका छौँ। 8 लाख पार्टी सदस्यले चाहिँ नवीकरण गरेका छन्, लेबी तिरेका छन्, पार्टी सदस्यता कार्ड लगेका छन् र तल चाहिँ टोलदेखि सेलदेखि केन्द्रसम्म एउटा सङ्गठनको चाहिँ सिलसिला निर्माण भएको छ। यसैलाई नेतृत्व गरेर अब चुनावसम्म 2 महिनाको लागि हामी केन्द्रित गर्ने हो। अब साथीहरूका गुनासा होलान् के होलान् त्यसलाई हामी सम्बोधन गर्दै जाने। कम्युनिस्ट आन्दोलन यहाँहरूले देखेको सपना कम्युनिस्ट आन्दोलन चाहिँ एउटै नेतृत्व दशकौँसम्म, अझ भने 3 दशकसम्म रहिरहनु पर्ने, अनि त्यही नेतृत्वले कोटाका खल्तीबाट नेता छान्नुपर्ने, यही परिपाटीले तपाईँहरूले देखेको कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्छ त अझै पनि? नै, यसका दुईटा पाटा छन् हेर्नुहोस्। एउटा कुरा के छ भन्दाखेरि अब नेतृत्वको चाहिने सामूहिकतामै जाने हो। फेरि कम्युनिस्ट पार्टीभित्र अब केही हदसम्म बुर्जुवा पार्टीभित्र पनि जबसम्म अर्को मान्छे उठेर चाहिने म नेता हुन्छु भनेर चाहिने त्यसलाई हराउन सक्दिनँ, त्यो बेलासम्म त त्यही नेता हुने हो। त्यही त रहेछ, शेरबहादुरको हालत त्यही छ। सबै पार्टीका सबै पार्टीको अब त्यसले गर्दाखेरि तर कम्युनिस्ट पार्टीभित्र के हो भने नीतिको आधारमा, कार्यक्रमको आधारमा निर्णय हुने हो, नेतृत्व छानिने हो। कम्युनिस्ट पार्टीमा म नेता हुन्छु, तेरो तँभन्दा म गतिलो छु भनेको आधारमा हुन्न। तपाईँ कम्युनिस्ट पार्टीमा नेतृत्व हत्याउनको निम्ति नेतृत्व के अरे विचारधारात्मक लडाइँबाटै चाहिँ परास्त गरेर आउनुपर्छ। तर त्यसका लागि त पार्टीका बैठकहरूमा बहस हुनुपर्ने होला, बहस हुँदैन, बहसहरू डाइभर्ट गरिन्छन्। अब बहस हुन थाल्यो भने खाजा खानु साथीहरू, अब हामी एकछिन सल्लाह गर्छौँ अनि फेरि बैठक सुरु हुन्छ भनेर बैठकलाई चाहिँ तपाईँको चाहिँ डाइभर्ट गरिन्छ। नै, डाइभर्ट भन्दा नि यसो हलमा गम्भीर मुद्दाहरू उठिसकेपछि त फेरि सिनियर नेताहरूले सल्लाह गरेर यसको निकास कसरी दिउँ भन्ने कुरा त हुन्छ। किनभने तपाईँले हेर्नुभयो भने अब हाम्रो देशका मुख्य पार्टीहरूका महाधिवेशन भर्खर मात्रै सम्पन्न भएका छन्। त्यो सम्पन्न भएका महाधिवेशनमध्ये दस्तावेजमाथि 9 दिनको महाधिवेशनमध्ये पहिलो दिन उद्घाटन, अन्तिम दिन चाहिँ निर्वाचन, बिचको 7 दिनसम्म वैचारिक बहस गर्ने त माओवादी मात्रै न हो। काङ्ग्रेसको महाधिवेशन तपाईँले देख्नुभयो, त्यहाँ कुनै वैचारिक बहस भएन, कुनै छलफल भएन, कुनै रिपोर्टिङ भएन, कुनै मतभेदहरू देखा परेनन्। एमालेको देख्नुभयो, उहाँहरू चाहिँ उद्घाटन गर्नु, त्यसपछि चुनाव गरेर केन्द्रीय समिति छानेर आउनु, विचारको कुरा सुन्ने नै देख्नुभयो। अरू पार्टीको पनि केही पनि छैन। तर यहाँभित्र कमसेकम विधान महाधिवेशनमा पनि उहाँहरूले विधानमाथि नै छलफल गर्नुभयो, एउटा सामान्य राजनीतिक प्रतिवेदनमाथि नै छलफल गर्नु, जो राष्ट्रिय मुद्दामा केन्द्रित भएर कुनै बहस गर्नु भएन उहाँहरूले। तर यहाँ अब यो विषयमा हामीले बहस गऱ्यौँ कमसेकम 7 दिनसम्म। तर त्यसको अर्थ हामी चाहिने उत्कृष्ट भयौँ भन्ने मलाई लाग्दिनँ। बहस चाहिने त्योभन्दा अझ गम्भीर खालका चाहिन्छन्। त्यसैले हामीले भनेको के हो भन्दाखेरि तपाईँको मैले कहाँ तपाईँको मिडिया मार्फत केमा ध्यान आकर्षण गरौँ भने हामीले यो एमसिसीमा जुन पार्टीभित्र मतभेदहरू छन्, नारायण काजी, गिरिराज मणि लगायतका साथीहरूका जुन मतभेदहरू छन्, अब यो चुनावको बेला हामी मतभेदमाथि बहस गर्दै जान्छौँ कि के गर्छौँ भन्ने बारेमा यो हिजो सम्पन्न केन्द्रीय समितिले गरेको सबभन्दा महत्त्वपूर्ण निर्णय त्यो हो। के गर्छौँ भन्ने बारेमा हाम्रो चाहिने बहस भयो पार्टीको सिनियर नेताहरूको बिचमा। र अन्तिममा हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि अब यो एमसिसीको बारेमा हामीले जुन अनुमोदन गरेर गयौँ यो महान राष्ट्रवाद नै भयो भन्ने पनि संस्थापन पक्षको कुरा छैन। र असन्तुष्टि समूहको पनि के हो भने यो राष्ट्रको निम्ति राम्रो भएन भन्ने हो। तर पार्टी नै राष्ट्रघाती भयो भन्ने फेरि नारायण काजीको पनि होइन, लीलामणिको पनि होइन। यो कदम चाहिने बेठिक भयो, राष्ट्रिय हित विपरीत भयो भन्ने कुरा हो। तर यति गर्दा बित्तिकै नेकपा माओवादी केन्द्र सम्पूर्ण रूपले राष्ट्रघाती भयो भन्ने हो भन्दाखेरि त्यो पनि उहाँहरूको होइन। त्यसो भए के गर्ने यसमा? अब अहिले चुनाव छ अगाडि, यसमा हामी बहस गरेर यही विषयलाई लिएर चाहिने जान्छौँ कि के गर्छौँ भन्दाखेरि होइन, एकरूप समझदारीका साथ जाने चुनावमा, चुनावको सामना गर्ने, जेठ 20 गते केन्द्रीय समितिको मिटिङ डाक्ने, अब अर्को चुनाव मङ्सिर पुस कतिखेर होला, कमसेकम 1-1.5 महिनाको समय हामीले चाहिने यो एमसिसीको बारेमा मतभेद राख्ने साथीहरू या यसको निर्णय गर्ने चाहिने संस्थापन पक्ष
यसको बिचमा चाहिने सौहार्दपूर्ण किसिमले हामीले तलसम्म एमसिसीको बारेमा बहस गर्ने। एमसिसीको यसमा बहस गर्नुको अर्थ खालि चाहिँ नि एमसिसी ठिक कि बेठिक भन्ने होइन कि यसले चाहिँ नि समग्र पार्टीलाई वैचारिक राजनीतिक किसिमले माथि उठाउनुको निम्ति एउटा अवसरको रूपमा लिने। ठिक छ, यो एमसिसीको जुन मतभेद थियो त्यो मतभेदलाई केही समय थाती राखेर पार्टीलाई एकडिका बनाउने प्रयासलाई एकछिन छोडौँ। यहाँहरूको त प्रयास सराहनीय होला, भोलि त्यसले के रिजल्ट निकाल्ला त्यो त बैठकमा छलफल होला। मैले जोड्न खोजेको चाहिँ अब यहाँहरू चुनावमा त जाने भन्नुहुन्छ, जस्तो यहाँहरूका भातृ सङ्गठन, शुभेच्छुक सङ्गठन, पार्टीकै केन्द्रीय कमिटीले जसरी पूर्णता पाइराखेको छैन, यी तमाम विषयहरू रिक्त राखेर जाने पार्टी जसरी एउटा मजबुत तरिकाले जानु पर्थ्यो त्यो तरिकाले जान नसकिरहेको सन्दर्भमा पार्टी कसरी बलियो हुन्छ? तपाईँको जस्तो विद्यार्थी सङ्गठन हेर्ने हो भने त्यहाँ पनि अपूर्ण छ, अन्य त्यो वाइसिएल हेर्ने हो भने त्यहाँ पनि अपूर्ण छ, पदाधिकारीहरू त्यहाँ पनि रिक्त देखिन्छन्। हरेक कमिटीहरू चाहिँ यसरी सङ्गठन, वर्गीय सङ्गठनहरू चाहिँ रिक्त राखेर तपाईँहरूले चुनावमा जाँदाखेरि, जनतामा जाँदाखेरि कसरी तपाईँहरूको उपस्थिति बलियो हुन्छ? यो त पुरा गर्दै जाने। वाइसिएलमा त अब संयोजक सिस्टम छ, त्यहाँ पदाधिकारी नै छैनन्। विद्यार्थीको पनि कमिटीले पूर्णता पाएको छ, केही पदहरू भर्न बाँकी छन् पदाधिकारीमा। अरू जनवर्गीय सङ्गठनहरूको चाहिने अवस्था आफ्नो ठाउँमा फुलफिल नै छ, त्यस्तो समस्या छैन। पार्टीमा पनि केही सिटहरू सम्भवतः 40-42 सिट मात्रै बाँकी रहन्छन्। नत्र चाहिने 145, 144 जनाको केन्द्रीय कमिटीमा 40-42 मात्रै बाँकी रहेर अरू सबै चाहिने हाम्रा फुल। तर यहाँको पोलिट ब्युरो हुन्छ भनिएको छ, स्थायी समितिको परिकल्पना गरिएको छ। अब यसो चुनावमा परिणाम ल्याउनुको निम्ति पोलिट ब्युरो छ कि छैन, स्थायी कमिटी छ कि छैन, पदाधिकारी छ कि छैन भन्ने कुराले ठुलो असर गर्दिन। जुन केन्द्रीय समितिको चाहिने 300 भन्दा बेसीको 279 चाहिने केन्द्रीय समिति महाधिवेशनले छानेका केन्द्रीय सदस्यहरू र 45 जना चाहिने केन्द्रीय समितिले मनोनित गरेका 15% सदस्यहरू गर्दाखेरि यो टिम जनताको बिचमा कतिको जान्छ, आफ्नो कुरा क्लियर साथ कसरी राख्न सक्छ र भोलिको सपनाको निम्ति चाहिने गोलबन्द हौ, हाम्रा कुराहरू यिनीहरू हुन्। हामी यो लडाइँमा यहाँसम्म गणतन्त्रसम्म त आइपुग्यौँ, तर योभन्दा अगाडि समानता र न्यायको बाटोमा जानको निम्ति तिम्रो भूमिका के हो, हाम्रो भूमिका के हो, हाम्रा कमजोरी के हुन्, तिमीले दिनुपर्ने योगदान के हो भनेर हामीले जनतालाई आह्वान गरेर जान सक्यौँ। चुनावमा एउटा अपेक्षाकृत सकारात्मक परिणाम आउँछ। तपाईँले सबै फुलफिल गर्नुभयो तर चाहिने जनतामा गएनन्। न्युरो र चाहिने के अरे सिंहदरबारमा ढल्किराखे भनेदेखि चाहिने सबै कुरा सेट भएर पनि तपाईँ कुनै रिजल्ट ल्याउन सक्नुहुन्न। त्यसमा त जे छन् केन्द्रीय सदस्यहरू उनीहरूले आफ्नो हैसियत साथ जनताको बिचमा जाने, आफ्नो कमान क्षेत्र जहाँ छ त्यसको जिम्मा लिने, त्यहाँ भएका साधन स्रोत, जनता, कार्यकर्ता, सङ्गठन जे छ त्यसलाई राम्रो गरी परिचालन गर्ने, राम्रा उम्मेदवारहरू उठाउने र उनीहरूको पक्षमा चाहिने व्यापक रूपले जनतालाई आह्वान गरेर चाहिने कन्भिन्स गर्न सक्नु रिजल्ट आउँछ, नत्र आउन्न। त्यसमा त पदाधिकारीले, पोलिट ब्युरोले, स्थायी कमिटीले धेरै बनाएर जान सकेको भए राम्रो हुन्थ्यो। तर यो नहुँदाखेरि एकदम हातखुट्टै चाहिने लुला हुन्छन् भन्ने कुरा होइन। मान्छे त हामी हो नि, म पोलिट ब्युरो सदस्य भएर जाम या म स्थायी कमिटी भएर जाम या पदाधिकारी भएर जाम या म केन्द्रीय सदस्य मात्रै भएर जाम, मान्छे त म हुँ। म कतिको तनमनले चाहिने त्यहाँका कार्यकर्ताको सङ्गठनको नेतृत्व गर्छौँ भन्ने कुरामाथि सबै कुरा भर पर्ने कुरा हो। अब जस्तो निर्वाचनमा गइरहँदाखेरि यहाँहरूले अब मैले हिजोकै प्रसङ्ग जोडेँ, जुन किसिमको निर्णय गर्नुभएको छ त्यहाँ जाँदाखेरि अब अहिले त यहाँहरू गठबन्धनमा हुनुहुन्छ, कङ्ग्रेस छ, त्यस पछाडि एकीकृत समाजवादी छ, यहाँहरू हुनुहुन्छ, केन्द्रमा सरकारमा त यहाँहरू गठबन्धन छ। अब लोकल लेभलमा जाँदाखेरि यहाँहरूको गठबन्धन कस्तो रहन्छ? अब कङ्ग्रेसका धेरै नेताहरूको भर्सन सुन्ने हो भने हामी माथि सरकारमा गठबन्धनमा रहे पनि चुनावमा चाहिँ हाम्रो गठबन्धन हुँदैन, हामी एक्लै लड्छौँ भन्ने किसिमको छ। अब कतिपयले चाहिँ माओवादीलाई कङ्ग्रेसको छाता नओढेसम्म उपाय छैन भनेर पनि आलोचना गर्ने गरेका छन्। तपाईँहरूले यो निर्वाचनलाई कसरी लिनुभएको छ? हुन त यहाँका अध्यक्षले पार्टीका नेताहरूलाई ब्रिफिङ गर्दाखेरि हामी दोस्रो चाहिँ हुन्छौँ तर पहिलो हुने ठाउँ पनि छ भन्ने किसिमले निकै अलिकति उत्साहित भएर ब्रिफिङ पनि गर्नुभएको छ। यो के आधारमा उहाँले यसो भनिराख्नु भएको छ? नै यसो पहिलो कुरा त गठबन्धन भनेको कस्तो भन्दाखेरि दोहोरो आवश्यकताले हुने कुरा हो। दोहोरो स्वार्थ मिल्नु पर्यो, दोहोरो आवश्यकता मिल्नु पर्यो। जस्तो हाम्रो समाजमा अहिले त अब त्यो चलन धेरै हरायो, हामी सानो छँदाखेरि धेरै थियो। जार भन्थे नि, श्रीमतीको जार। त्यो गाउँमा चाहिने त्यो फड्के सड्के हाल्नु पर्यो भनेदेखि
अरू सबै कुरामा जारदारको झगडा हुन्थ्यो। तर खोलोमा हाल्नु पर्यो, पारी चाहिने एउटा जार बस्छ, वारी एउटा जार बस्छ भने दुईटै ढुङ्गा बोकेर आउँथ्यो। फेरि त्यहाँ एकता हुन्थ्यो जारदारको पनि, किनभने त्यो तर्के बाटो खोलो तर्नीमा त दुईटैको समस्या आवश्यकता हो। त्यसो हुँदा दुश्मन मानिएका जारदारले त एकता गर्छन् निश्चित ठाउँमा भने हामी त मित्रै हौँ, एउटै गठबन्धनमा छौँ। त्यसो काङ्ग्रेसका साथीहरूले चाहिने हुँदै हुन्न चाहिने के गर्छ भनेर किन उफ्रिनु भएको छ मैले बुझेको छैन। अलि यसपल्टको चुनावमा काङ्ग्रेसलाई मात बढी चढ्ने हो कि कहिलेकाहीँ मात धेरै चढेर नि बिग्रिन्छ नि। त्यसो त आवश्यकता अनुसार निरपेक्ष रूपले सरासर सबै सिट बाँडेर चाहिने गठबन्धन हुन्न। यसपालि गठबन्धन के हुन्छ भने आवश्यकता अनुसार जुन ठाउँमा काङ्ग्रेसलाई हाम्रो आवश्यकता पर्छ या हामीलाई काङ्ग्रेसको आवश्यकता पर्छ या सबैलाई चाहिँ नि एकअर्काको आवश्यकता प्रतिशत तोकेर चाहिँ नि पहिला जस्तो एमाले र माओवादीको बिचमा गठबन्धन भएको थियो त्यसरी चाहिँ नै गठबन्धन हुन्न। आवश्यक परेको ठाउँमा गर्नको निम्ति अब अहिले चर्का कुरा गर्ने के अरे काङ्ग्रेसका साथीहरूलाई पनि त्यो भाका ठिक छैन भनिदिन्छु मैले। गगनजीहरू केही साथीहरू उफ्रिरहेको मैले देखिरहेको छु, पुरा चाहिँ धुलो काट्ने किसिमले बोलिराख्नु भएको छ। त्यसमा त्यो तरिका पनि ठिक छैन। निरपेक्ष रूपले फेरि जम्मै कुरा गठबन्धन मात्रै हो, अरू केही उपाय छैन भन्ने कुरा पनि ठिक छैन। आवश्यकता अनुसार गठबन्धन गरेर जाने हो, स्थानीय तहमा गठबन्धन बन्ने हो। त्यहाँ त स्थानीय साथीहरूले के भन्छन्, हामी एक्लै जित्छौँ भन्छन् कि मिलेर जित्छौँ भन्छन् कि त्यसको आधारमा गठबन्धन गर्नको निम्ति हामी खुला भएर जाने हो। खास गरेर अब जुन 5 पार्टीको अहिले सरकार छ, गठबन्धन चलिरहेको छ, ती 5 पार्टीको बिचमा आवश्यक परेको ठाउँमा गठबन्धन गरेर जाने। काङ्ग्रेस माओवादी एकीकृत समाजवादी र मधेसको चाहिने उपेन्द्रजीले नेतृत्व गरेको पार्टी राष्ट्रिय जनमोर्चा तिनलाई पनि सँगै लिएर जाने हो। त्यो बाहेक अरू चाहिने विभिन्न वाम घटक छन् साना ठुला, उनलाई पनि हामीले फेरि सँगै लिएर जाने हो। स्थानीय आवश्यकता अनुसार हामी चाहिने त्यसरी जाने। अब अन्तिममा छौँ हामी, अन्तिममा कार्यक्रमको ऱ्यापअप गर्दाखेरि एउटा निष्कर्षसहित ऱ्यापअप गरौँ। माओवादीभित्र जसरी किसिमको कार्यकर्ता लेभलमै वितृष्णा अलिकति नैराश्यता बढेको भनेर यहाँहरूका मिटिङहरूमा उठ्ने आवाजहरू सुन्दा पनि त्यो देखिन्छ, महाधिवेशनमा आएका प्रतिनिधिहरूका गुनासोहरू सुन्दा पनि त्यो देखिन्छ। अब चाहिँ यहाँहरूको पार्टीप्रति कार्यकर्ताले भरोसा गर्नको लागि तपाईँहरू सुध्रिनु भयो, सच्चिनु भयो, जति सुझाव उहाँहरूले महाधिवेशनका हलमा दिनुभएको थियो त्यो त्यस्तै माओवादी भएर गाउँमा पुग्छ अब नै? यसो छोटोमा अब एकदमै अपेक्षा अनुसार चाहिने माओवादी चाहिने त्यो ठाउँमा पुगेको त म भन्दिनँ। तर फेरि समग्रमा सुध्रिने दिशामा छ कि बिग्रिने दिशामा छ भन्दाखेरि बिग्रिने दिशामा छैन, सुध्रिने दिशामा छ। अब यति ठुलो एमसिसीको मतभेद आउँदाखेरि पनि हामीले कहीँ न कहीँ अब मतभेद राख्ने साथीहरूले या संस्थापन पक्षले जुन सुझबुझका साथ यसको व्यवस्थापन गर्यो यो त धेरै ठुलो कुरा हो। यति ठुला घटनामा पार्टी फुट्ने 2-3 टुक्रा हुने कम्युनिस्ट पार्टीको हिजोको इतिहास त राम्रो छैन। त्यसो हुँदा यी सबै कुरामा एउटा परिपक्वता आउँदैछ। तर माओवादीलाई बुझ्दाखेरि के बुझ्न जरुरी छ? तपाईँले उठाएको प्रश्नको चाहिने ठिक जवाब के हुनसक्छ भने के बुझ्न जरुरी छ भने माओवादी पार्टी हिजो चाहिने युद्धको सञ्चालन गर्नको निम्ति निर्माण भएको पार्टी हो। ऊ युद्धको निम्ति निर्माण भएको पार्टी कर्मिक रूपले ऊ चाहिने शान्ति प्रक्रियामा प्रतिस्पर्धाको राजनीतिको निम्ति ऊ आफै रूपान्तरित हुँदैछ। उसलाई त एउटा टाइम चाहिन्छ नि। माओवादी भनेको काङ्ग्रेस त होइन, एमाले त होइन, राप्रपा त होइन, एउटा हिजै बेग्लै प्रयोजनको निम्ति त्यसको चाहिने 20औं वर्ष त्यसको नेतृत्व गरेर युद्ध लडेर आएको पार्टी अहिले शान्तिपूर्ण प्रतिस्पर्धाको निम्ति जुन रूपान्तरित हुँदैछ त्यो रूपान्तरित हुनको निम्ति पदाधिकारीको प्रश्न, अरू प्रश्न, विभिन्न चाहिने पाटा पक्षहरू देखिने कमजोरीहरू के हुन् भने त्यो रूपान्तरणको दौडानमा देखिएका कमजोरीहरू हुन्। पूर्ण रूपले यो रूपान्तरित भएको छैन। इच्छा शक्ति नेतृत्वको के छ भने यो रूपान्तरित भएर जानुपर्छ भन्ने नै प्रमुख कुरा हो। आम कार्यकर्ताको पनि त्यही हो र नेतृत्वको पनि त्यही हो। तर कहिलेकाहीँ के हुन्छ भने आम कार्यकर्ताले हिजो युद्धको जस्तो पार्टी भइदियोस् भनेर सोच्छ, परिस्थिति अर्को ठाउँमा छ। तपाईँ अहिले राइफल बोक्दै त हुनुहुन्न, AK-47 बोक्दै त हुनुहुन्न, अहिले त तपाईँ चाहिने शान्तिपूर्ण प्रक्रियामा हुनुहुन्छ। यो अन्तर्विरोध, यो रूपान्तरणको पिरियडको अन्तर्विरोधको सङ्क्रमणकालीन चाहिने परिस्थितिलाई बुझ्न नसक्दाखेरि पनि कार्यकर्ताहरूको त्यसका लागि यहाँहरूले कन्भिन्स पनि गर्ने हो र समयहरूको परिवर्तित पनि हुने हो र परिवर्तित समयको चाहिने कुशलतापूर्वक नेतृत्व पनि गर्ने हो। र त्यो यही नेतृत्वले सम्भव, बिल्कुल यही नेतृत्वले सम्भव छ। अहिले चाहिने यसको विकल्प छैन। हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, सरकार संवादमा आज हामीले माओवादी केन्द्रसँग जोडिएका प्रश्नको जवाफ खोज्ने प्रयास गऱ्यौँ र सँगसँगै माओवादी केन्द्रले हालै सम्पन्न गरेको केन्द्रीय कमिटीले गरेका निर्णयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका एकजना नेता लीलाराम आचार्य। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।